कपूर संचार नेपाल को प्रस्तुति हास्य टेलिश्रृंखला मेरो त बर्बाद गर्दिन दाइ। मन्दिरमा आउनुहोस् त। ठग्न पनि कति सकेका हुन् तिनी भरत दाइले? के अरे छन् र? तिनी भरत दाइले जोगी भनेर गाउँ गाउँ मात्रै हिँडे छन् अरे। त्यो गाउँको बेइज्जत भयो भनेर अच्युत दाइले छोपेर मन्दिरमा लिएर आउनुभएको छ अरे। त्यहाँ गाउँले सबै भेला भएर त्यसलाई कारवाही गर्ने भने छन् अरे। त्यही भएर म त्यहीँ हिँडेको भाइ। के भाइ, बुढा त मेरै सधैँ कहिले कसैको केही हातपात पनि गर्दैनन्, चोर्दैनन्, माग्दै पनि हिँड्दैनन्। मेरा जस्तो हुनपर्छ बुढा त। हो कि, लिले दाइ त टाढा छन्, काम गरेर खान्छन्, कसैको ठग्दैनन्। कारवाही गरेको हेर्न त कति मजा आउँछ। हिँड कि जाम भाइ, हेरौँला। हिजडासम्म बन्न भ्याएर ठगेर पैसा मागेर अनि त्यो हाम्रो भोला दाइले त्यहाँ हिजडा बनेको बेलामा भेटाएर समातेर ल्याएर यहाँ मन्दिरमा ल्याउनु भएको छ अरे। गाउँले सबै जम्मा भएर आउनु भन्नुभएको छ। हिँड्नुहोस् तपाईँ पनि, जाम भाइ। हेर्नुहोस् भाइ, बुढा भनेको त मेरो जस्तो हुनुपर्छ कि। तिमीले कसैलाई ठगेर त खान्नन् नि। त्यही भएर आज त लिलेलाई। ए भारती दिदी, हजुर भाइ, कता हिँड्नु भएको र? अलि यता आउनुहोस् त, एउटा महत्त्वपूर्ण कुरा छ, मैले भन्छु। त्यो लिलेले छक्का बन्दै पैसा माग्दै सबैसित माग्दै यहाँ राख्दै गरेर सबैलाई ठगेर हिँडिया छ अरे। त्यो भोला दाईले पक्रेर समातेर ल त्यहाँ मन्दिरमा राखेका छन् अरे। आज त्यसलाई कडा कारवाही गर्ने भनिया छन्। हिँड्नुहोस् जाम। बुढा भनेको त मेरो जस्तो पो हुनपर्छ त। ल जाम जाम। हो, कमसेकम भरत दाईले ठगेर त खाएको छैन नि। ल जाम। दाई, के कामले फोन गर्नुभएको? के भयो के भयो के भयो के भयो के भयो? यो मान्छेले यस्ता लुगा लगाएर गाउँमा ठग्दै हिँडेर त्यही भएर मैले यहाँ लिएर आएको। भरत दाई, के हो तिम्रो चाल आयो? होइन, के भयो कुरो? के भयो के भयो? होइन, के हो कुरो? के हुनु? जोगीको रूप धारण गरेर गाउँ गाउँ गएर जय बम्बले गर्दै माग्दै हिँडेर अच्युत दाइले समाएर ल्याउनु भएको छ। अब के कारवाही हुन्छ त्यहाँ? मेरो बुढा त खुब सत्य छ भन्दै गाउँ गाउँ गरेर हिँड्थ्यो नि। अब के कारवाही गर्ने आफै भन? ए
कुरो बुझ्नु भयो ए बुझे यसले त्यस्तो काम गर्दै हिँडेको त सिला दिदी यहाँ आऊ यो मान्छेको मेरो बुढा हो मेरो बुढो त खुब शक्ति छ भन्ने एक थियो त ए बुढा के भयो यही भयो के गरेछ त मेरो बुढाले तिम्रो बुढाले के गरेन हिजो भनेर जता कतै गएर ठगेर पैसा कुम्लाएर लिएर हिँडेछ मेरो बुढो त खुब सत्य छ भन्ने यत्रो घिरो लाएर नाक बनाउँदै हिँड्थ्यो नि त दिल त मेरो बुढो साह्रै सत्य छ भन्नुहुन्थ्यो है चल देखियो यसलाई त घेग्रो लगाएर गाउँबाट निकाल्नु पर्छ हेर आँखा जुताएर मस्क मसी गरेको लौनी खराब भनेको ती पनि खराब रहेछ अझ बिहोस भएको नाटक बाँधे सुत्ने उठ खबरदार अर्का कि बुझेर हातलाई खोज्ने उसुवा त उठ त खुर्कै आउँछ यो त कति छाडा भइहाल तिम्रो के हो बाह्र भारत दाई काम गर्न गाह्रो हुने एउटी भएको श्रीमतीलाई बसमा राख्न नसक्ने जोगी भएर गाउँ गाउँ लखेर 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 हिँड्दै बेइज्जत गर्दै हिँड्ने तिमीलाई निद्रा काम होइन सर्च गर्दैन हजुर अहिले मलाई माफ दिनुहोस् म घर जान्छु बहिनीलाई पनि माया गरिराख्छु घर घर काम गर्छु ल ठिक छ उसो भए भारतीयलाई लिएर जाने यो के हो यो खाना पनि लिएर जाने जानुस् यसलाई पिपल मुटा होइन बिजुलीको पोलमा लगाएर झुन्नु अब लामो कुरातिर नजाउँ योसँग पैसा कसरी फिर्ता हुन्छ त्यतातिर लाग काई साहब मेरो त जहाजै डुब्ने भयो नि यसरी यो भेट्ने बेला जसरी हुन्छ मेरो पैसा उठाइदिनु नहुन काई साहब मेरो पनि 1000 रुपियाँ फिर्ता लिन सर मिलाइ के सापट दिएको होइन कहाँ किन दिएको अस्ति बजारमा आकाशी कुन मुनि यस्तो पुलो पुलो राति हुनु किन गएको अस्तो मलाई निद्रा अकाल तल पनि गतिलो भनी ठानेको थिएँ तेरो 1000 रुपियाँ सुलो जा ए अर्को को गएको थिएँ भन् अरू को गएको थिएँ भन् त काई साहब यिनी पनि हो भन् यता फर्कियो किन गएको यसलाई राति राति लिएर कति बस्यो त्यो हो काई साहब अस्ति राति बजार बजार पछिलाई हैरान कटाएको बढी कराउँछस् तेरो मुक्त त्यस्तो काममा गएर रहेछस् तेरो पनि सुलो कति हो पैसा गयो मेरो साह्रै ठुलो भुल भयो काजी साहब 500 लागि मेरो 3.5 लाख 3.5 लाख रुपियाँ होइन 3.5 पनि पाउनुहोस् काजी साहब मेरो 3.5 लाख यो नाटक गरिरहेको छु तिम्रो 3.5 लाख रुपियाँ डुब्दैन उठ पैसा निकाल फिर्ता
का पैसा ल्याएको तिनी पैसा जिउका तिउ जस्ताको तस्तै तिर्का बुढाबुढीले फिर्ता गर्ने भए गरौँ, नभए त्यो बुढाबुढीलाई एउटा रसुले चिरिम्मा घसेर पछाडि टिन घुनाएर पुरै गाउँ घुमाउँछु। यस्तो बेइज्जत नगरिदिनु न, पैसा त यहीँ ल्याइछु कि। पैसा फिर्ता गरेर के खानी हो र? यति टाठो बुद्धि भएको मान्छेले गाउँलेलाई ढाँड्दै लुट्दै खान भन्दा त्यही बुद्धि लगाएर राम्रो काम गरे के हुन्छ? के गर्ने हजुर, यो संसार चलाउने पैसा चाहिँ रहेछ, पैसाको जुवाड गर्ने यसो दायाँ बायाँ ताना भन्दा गर्नै पर्यो। मान्छे इमान्दार भए पैसा खाँचो हुन्छ? अब यस्तो ढाँट्ने छल्ने काम छोडेर ठुलो नसके सानसानो भए पनि आफ्नो धन्दा गर। हेर्लीले त सुत्नुछस् भने सानो तिनो धन्दा गर्नको लागि हामीले पनि पैसा लगानी गरिदिन्छ, त्यो पैसा तुरुन्त फिर्ता गर्छ। पैसा फिर्ता गर्ने नै हो र? पछि सबै गाउँले सहयोग गर्ने भने हन्, कति गाउँबाट विरोध भएर बस्ने हो र बुढा? दिउँ हो पैसा। तिमीले भन्दा त मलाई पनि दिउँ दिउँ लाग्यो बुढी। पछि गाउँले सबैले सहयोग गर्थ्यो दिउँ हो, मेरो चाहिँ कतिलाई क्षमा दिन्छ भने किन्न दिनु पर्दा। अब पछि नै गाउँले काम लाग्छन् दिउँ हो है। यहाँ पैसा दिउँ कति हुन्छ? देख त्यहाँ पहिला टमाटर दिएर ठै यही ठाउँ यस पैसा त बुझेछ के गर्नुपर्छ? 5 लाखको 5 लाख कुरा छ, नगदै आफै गर्नुहोस् न। ल लिनुहोस्, समाउनुहोस् समाउनुहोस्, म आउँगी है। अब त्यसै ल, पैसा यहाँ पुरै छ नि त, दाइने बाया गरेका छैन छैन, पैसा त तिमीसँग थियो आजसम्म। ल तिमीहरूलाई धेरै धेरै धन्यवाद। सानोतिनो व्यवसाय गर्ने हो भने अलिअलि पैसा उठाए पनि हुन्छ, मिहिनेत गर्ने बानी बसाल्नु पर्छ, मिहिनेतको फल मिठो हुन्छ। ल्याउन हजुर, म आजैबाट सानसानो आफ्नो व्यवसाय सुरु गर्छु, अलिअलि सहयोग गर्नु है। यही सहयोग गर्नु सब कहाँ जान्छु म। केही उयो मगन्ते पारा देखाइस्, अहिले छैन भोलि गएर आइज। सबभन्दा पहिले त सुध्रे इमान्दार मन, कामको लागि लगानीको कुनै खाँचो हुन्न, तँभन्दा पहिले तैँले एउटा बाचा गर्नुपर्छ। के बाचा गर्नु गाइस? दौड त्यहीँ तपाईँ ल तिमीलाई पनि आफ्नो अगाडि के गर्ने कुरा भने त यहाँ यहाँ यहाँनिर सिलाइ त यो पिपलको रुख हो। अब तिनीहरूका बुढाबुढीले आइन्दा अब कुनै पनि गल्ती गर्दैन भनेर दाइनाबाट घुम्ने लगाउँ। ओ यहाँ छोएर कसम खा, अब कसेर मैले ढाँट्दिनँ छल्दिनँ भनेर। ल अहिले मैले जे जे भनेको थिएँ त्यही थियो अनुसार गर्ने। अब मैले कसैलाई ठग्दिनँ, कसैलाई ढाड्दिनँ, कसैलाई छल्दिनँ भनेर डुङ्गो छोएर मुखले भन्दा कसम खा। ल हे भगवान्, अब आइन्न ढाँटेर चलेर कसैलाई टुक्रो दिएर खान्न भन्नुहुन्थ्यो भन्ने आउनु भगवान्। हुन्न हजुर, म सुध्रिन्छु, अब सुध्रिन्छ पक्का सुध्रिँ। ए शीला तिमी पनि आऊ कि जाम, भोलिबाट सानसानो व्यापार सुरु गर्नुपर्छ, आऊ त म एक्लै हुन्छु कि आऊ। के छ र जाने हो, पैसा भरि दियो। ल आज पैसा फिर्ता भएको छ, कसको आफ्नो पनि राख्ने अरूको पनि दिने। पैसा छ भन्दैमा कारोबार गर्दा जसलाई पाए उसैलाई विश्वास गर्नुहुन्न, कुरो बुझ्नु भयो? हस् बुझेँ, बल्ल मेरो आँखा खुल्यो। आज छोरो कोरियाबाट आउँछु भनेको गाडीबाट ओर्लेको अन्यै हो,
यथेसम्म आएन ल्याउन जानुपर्ने हो कि एकचोटि फोन गर्नु पऱ्यो कहाँ आइपुग्यो बाबा हेलो बाबु कहाँ आइपुगिस म आउँदैछु हजुर दुःख पाउनु पर्दैन हिँड्दै गर म लिन आउँछु आउन त आएछ कति गोरुङरी आएछ के पसेरी ल्याएर आएछ र हो ए बाबु हजुर यति गरुङ गरी के लिएस कहिले मैले बोक्छु केही छैन बा खै बाबा मैले ढाउदिन्छु पर्दैन पर्दैन अहिले यो झोला कति गरुङ हो के ल्याएको हो किन यति कुप्री परेको हो केही छैन बा झोला त हलुङ्गै छ के छ र यहाँ केही छैन बा कोरियाको कोसेली मात्रै हो अनि के गरेको यो खुम्चिएर यो पनि कोरियाको कोसेली हो बा कस्तो खाली कोसेली हो यो यस्तो खुम्चिएको ल हिन् हेलो ऋषि रे अनि यो कसलाई लिएर आउनु भएको छ डोराउँदै छोरा लिएको बाबु होइन कहाँबाट आएको हुन् र कोरियाबाट के हो त यो त खुम्चिएर पो आएको छ त भर्खर आएको छ बाबु मलाई थाहा छैन होइन के भएर खुम्चिएको र भाइ यो दाइ यो कोरियाको कसैले हो के हो त यो तपाईँको यत्रो धनदौलत गाडी घोडा भएको मान्छे त्यत्रो व्यवसाय भएको मान्छे कमाउनु भनेर छोरालाई कोरिया पठाउनु भयो छोरो त दोब्रिएर पो आएछ त राम्रो होला भनेर पठाएको अब यसो दुःख पाएर आयो अब के त्यो त हो दाइ तर तपाईँ त्यत्रो सम्पत्ति भएको मान्छेले अनि एउटा छोरालाई विदेश पठाउनु त बुझ्नुहुन्थ्यो कुरा ए बाबु के गरेको यस्तो यताको उता उताको यता के गर्नु दाइ कोरियामा काम गर्न भन्दै गइयो फ्याक्ट्रीमा काम लगाइयो अनि त्यहाँ यताको सामान उता उताको सामान यता गर्दाखेरि मेरो त बानी जो त्यस्तै पऱ्यो दाइ हेरि दाइ यत्रो धन सम्पत्ति यत्रो धनदौलत भएको मान्छेले पैसाकै लोभमा तपाईँले छोराको स्वास्थ्य बिगार्नु भयो है तर यो विषयमा म अहिले बोलिनँ मलाई हतारसम्म जान्छु दाइ भोलि बिहान फेरि कुरा गरौँ है त के भएको हो र हेर्न यार म त कोरिया गएको एउटा कम्पनीमा काम पाइयो त्यहाँ काम गर्ने क्रममा उत्पादन भएका सामान कुपी परेर यताका सामान उताको सामान यता गराउने क्रममा मेरो त ढार त यस्तो भयो यार यो के गरेको यो नगरिकन म त बस्नै सक्दिनँ हाम्रो नेपालमा यत्रो स्रोत र साधन हुँदाहुँदै नेपालीहरू विदेशमा सुनै टिप्न पाइन्छ जस्तो गरेर जान्छन् फर्किँदाखेरि एउटा न एउटा रोग टिपेर आउँछ अठार घन्टा काम गर्ने हो भने त कोरियामा भन्दा नेपालमै धेरै पैसा कमाइन्छ अब त नेपालका युवाहरूले बुझ्नुपर्छ के विदेश भनेर हुमिँदा हुमिँदै देशै रीति हुने भयो गर्दा गर्दै देशै विदेश होला भन्ने डर भइसक्यो यहाँ अब त देशका युवाहरू देशमै रोकिने वातावरण मिलाउनुपर्छ नभए खैरिया छैन ओके यो भोलि बाटैमा भेटियो यसैलाई भन्नु पर्यो ए भोले के भयो भन अरू छोरी पोके तिहारी भन्थे अरू कसैलाई भन्न गएन खै तिमीले ल्याऊ के चाहियो ल भन पैसा के पैसा त्यति ठगेर पुगेन फेरि पैसा त्यति माथि आफैले मेरा पैसा फिर्ता गर तँलाई लगानी गर्ने पैसा दिन्छु भने होइन तँसँग बोलेर सकिन्न
चुकाइहालेस चुकाएपछि झुक्नु पर्यो कति चाहियो 50,000 ल्याउनु 50,000 किन त्यत्रो 50,000 सानो तिनोबाट सुरु गर्नुपर्छ ल 5,000 ल्या ल्याउ नि त तिर्न त्यस्तै हो के रे जति भए पनि लानु पर्यो ल मरेमाथि कात्रो हस् तिर्ने है तिर्छु क्या यस्तो कुरा गरे ल राम्रोसँग व्यवसाय गरेर खाएछु हस् होलसेल मूल्यमा केरा आयो आयो महँगो भएन ल के को महँगो हुनु यस्तो गर्मी यस्तो गर्मी छ ए आयो हजुर केरा आयो आम आयो हजुर सस्तोमा आयो होलसेल मूल्यमा आयो हजुर अनि सस्तोमा मिलाइदिनु न एकदम सस्तो हो नि त केरा आयो आम आयो हजुर लैजानुहोस् खै यो व्यापारले हुन्नै क्या सानोबाट सुरु गरेर मैले सानो सुरु गरियो सानो राख्दाखेरि कसैले गन्दै गन्दैन ठुलो गर्न सकिन्न आखिरमा जे गरे पनि केही न केही भइयो है हामी त गरिबले त साह्रै गाह्रो रहेछ बुढा ठुलो गर्न सकिन्न सानो गरे कसैले हेर्दैनन् किन्दैनन् भनेर महँगो भयो भनेर हिँड्छन् हामीलाई त जे गरे पनि लास्टमा केही न केही हुने भयो बुढा त्यही त नि केही न केही भइयो केही